नेपालका रैथाने बालीको महत्त्व र लोप हुँदै जानुको कारणबारे थप कुराकानी गर्नका लागि कृषि मन्त्रालयका सहसचिव रामकृष्ण श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। रामकृष्णज्यू, यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। सुरुवातमा एकदम सरल प्रश्न राख्छु मैले। यो रैथाने बाली भनेको चाहिँ के हो? रैथाने बालीमा के पर्छन्? रैथाने बाली भनेको सामान्य भाषामा चाहिँ हामीले अब परापूर्व कालदेखि विगतदेखि नै सदियौँदेखि किसानहरूले खेती गर्दै संरक्षण गर्दै उपयोग गर्दै आएको बालीहरू हो, जुन चाहिँ कुनै निश्चित समयमा कहीँ उत्पत्ति भएको चाहिँ हुनसक्छ, तर त्यसमा स्वाभाविक रूपमा उत्परिवर्तन भन्छौँ त्यो हुँदै केही स्वरूपमा परिवर्तन हुँदै सदियौँदेखि नै किसानहरूले अहिले भने जस्तै खेती गर्दै संरक्षण गर्दै उपयोग गर्दै आएको बालीहरूलाई बुझिन्छ। अब यसको सामान्य भन्दाखेरि अब 6-7 थरीको छ। हामीले बाली रैथाने भन्नाले हामी धेरै चाहिँ फेरि यो कोदो फापर जौ वा चिनो कागुनो भन्ने हिसाबले बढी बुझ्छौँ। त्यो चाहिँ एउटा मुख्य हो, एउटा वर्ग त्यो हो। त्यो बाहेक पनि हामीहरूको जस्तै तरकारीमा, फलफुलमा हैन, अनि यो हाम्रो तपाईको मसला बालीमा यो लगायतमा चाहिँ हाम्रो रैथाने बालीहरू सबै छन्। हाम्रो पुरानो हाम्रो नेपालमा हामीले जानेको, अनुभव गरेको, सुनेका, जुन अहिले छैनन्, लोप हुने क्रममा छन्, यी सबै नै रैथाने बालीको परिभाषाभित्र पर्छन् यिनीहरू। तपाईँले भनि नै हाल्नुभयो अहिले ती रैथाने बालीहरू भेटिन्न, लोप हुने अवस्थामा छन् भन्नुभयो। यो लोप हुने अवस्था चाहिँ किन आएको? यसको कारण के हो? यसको 2-4वटै कारणहरू छ। पहिलो कुरो त हाम्रो के भयो भन्दाखेरि चाहिँ अब खास गरी अब यो 1960 को दशकमा यो विश्वव्यापी रूपमा खास गरी साउथ एसियामा चाहिँ यो हरित क्रान्ति सुरु भयो। त्यति बेलाको एउटा खाद्य सुरक्षाको अवस्थामा सुधार गर्नको लागि चाहिँ यो सुरु भयो। यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब अलिकति उच्च उत्पादन दिने जातको विकास, त्यसपछि गएर रासायनिक मलको उपयोग, त्यसपछि गएर मेसिनहरूको उपयोगको क्रम बढ्दै गयो। अनि त्यो बढ्दै जाँदाखेरि अनि यो फोकस चाहिँ त्यता भयो के। अब यो 3-4वटा बाली, धान, गहुँ, मकै लगायतका बालीहरू जुन खाद्य सुरक्षाको लागि त्यति बेला आवश्यक थिए, प्रमुख बालीहरू थिए, तिनमा जोड हुँदै जाँदाखेरि यो अरू हाम्रा रैथाने बालीहरूको उपभोग र खेती गर्ने क्रम घट्दै गयो। एउटा कारण त्यो हो। नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा जति हामी कहाँ यो बाटोघाटो र बजार केन्द्रहरूको विकास हुँदै गयो, त्यो विकास भएपछि यो अहिले भनेको यो चामलको, धान चामल, गहुँ हैन, यिनीहरूको उपलब्धता बढ्दै गयो। त्यो बढेपछि सहजता भयो र यो विगतमा चाहिँ खाद्य सुरक्षाको प्रमुख आधार थिए हाम्रो अहिले हामीले कुरा गरेको कोदो फापर जौ वा चिनो कागुनो लगायतका, लट्टे लगायतका। अनि यसको चाहिँ खेती गर्ने क्रम त्यसरी भयो। चामलको उपलब्धता सहज हुनासाथ यिनीहरूको क्रमशः घट्दै गयो। अनि हाम्रो खानेबानीमा परिवर्तन आयो। अनि अहिले पनि हाम्रो समाजमा, कतिपय समाजमा चाहिँ भात खाने भनेको एउटा सामाजिक एउटा प्रतिष्ठाको, वैभवको विषयको रूपमा लिइन्छ। अनि त्यो चामलले बढी प्राथमिकता पाउँदाखेरि चाहिँ पनि यसमा फेरि किसानको बाध्यता पनि होला। तपाईँको रैथाने बालीहरू खेती गर्नका लागि चाहिने सामग्रीहरू सरकारले उपलब्ध नगराइदिने, अथवा भनौँ सहज अहिले खेती अब व्यावसायिक हुँदै गयो नि त, कृषि आफैमा व्यवसाय भयो। व्यावसायिक हुँदै गएपछि थोरै मेहनत अथवा थोरै लगानीमा धेरै प्रतिफल केले आउँछ त भनेर त्यसतर्फ किसानहरू बढी आकर्षित हुँदाखेरि यस्तो भएको पनि हुनसक्छ। एकदमै सही हो, एकदमै सही हो। भएको त्यो एउटा कारण त्यो पनि हो, एउटा कारण त्यो पनि हो। किन भन्दा अहिले पनि भनियो नि, अब यो नयाँ हाम्रो यो उन्नत जातहरूको उत्पादकत्व बढी हुने, लागतको तुलनामा प्रतिफल बढी हुने र हाम्रो रैथाने बालीहरूको चाहिँ तुलनात्मक रूपमा चाहिँ कम उत्पादन हुने कारणले पनि किसानहरू यतातिर आकर्षित कम भएको कारण चाहिँ त्यो हो। त त्यति मात्रै पनि होइन। अब यसलाई हामीले हाम्रा कतिपय सरकारी हाम्रा नीतिहरू पनि अब त्यही खाद्य सुरक्षा प्रमुख प्राथमिकता भएको हुनाले हामीले पनि धान, गहुँ, मकै लगायतका हाम्रा यी बालीहरूमा हाम्रा नीतिगत प्राथमिकता, हाम्रा बजेटका प्राथमिकता हैन, त्यो त्यतातिर जाँदाखेरि पनि यिनीहरू उजेल हुँदै गए। र मूलतः हाम्रो यसमा केही अरू पक्षहरू पनि छन्। उत्पादनमा जो यहाँले कुरा गर्नुभयो, उत्पादनमा अलिकति केही भनौँ न यो मेसिनको प्रयोग कम हुने अथवा यसमा लागत बढी हुने एउटा समस्या छ। लागत बढी हुने, प्रतिफल कम हुने समस्या छ। त्यो भएपछि फाइदा कम हुने भएपछि उहाँहरूले खेती गर्न छोड्नुभयो। तर के चाहिँ सत्य हो भन्दाखेरि चाहिँ यसको जुन अरू फाइदाहरू छ नि, त्यो अरू फाइदाहरू पनि उजागर हुन सकेन। जसको यसको उदाहरणको लागि जलवायु परिवर्तन अहिले जुन समस्यासँग जुझ्दैछौँ नि हामी, यी सबै बालीहरू, रैथाने बाली, हामी अघि नाम लिएका रैथाने बालीहरू चाहिँ उच्च तापक्रम सहन सक्ने, सुक्खा खडेरी बढी सहन सक्ने, पानी सिँचाइ कम भयो नि हुने, नभए पनि खेती गर्न सकिने, त्यसै गरी बाहिरको यो रासायनिक मलको जुन समस्या छ, रासायनिक मल कम भयो नि हुने, प्रयोग नगरे पनि खेती गर्न सकिने, अनि एकदमै राम्रो खालको जग्गा भन्ने पनि छैन। एउटा सीमान्त अलिक कमजोर, कम उब्जाउशील जग्गा, पाखो बारीमा पनि खेती गर्न सकिने, यी आदि कारण यसको यो फाइदा जुन छ नि, यो फाइदाको पनि पर्याप्त रूपमा उजागर गर्न सकिएन। र
खाद्य संस्कृति जुन पछिल्लो छ नि हामीहरूको यो फास्ट फुड कल्चर जुन भयो यो हाम्रो बाटोघाटोको विकास हाम्रो आधुनिकताको यो प्रवेशसँगै जुन खालको फास्ट फुड कल्चर र यो जङ्क फुड खाने कल्चर विकास भयो नि त्यसले गर्दाखेरि पनि हाम्रा यी रैथाने बालीहरूको उपभोग चाहिँ कम हुँदै गयो। यी आदि कारणले गर्दाखेरि चाहिँ यसको खेती र उपभोग चाहिँ कम हुँदै गएको अवस्था हो। तपाईँले भन्दै जानुभयो जस्तो यो कारणले गर्दाखेरि लोप हुँदै गएको छ भनेर, तर त्यो लोप हुन नदिने किसानलाई सहज रूपमा त्यो खेती गर्न सक्ने व्यवस्था मिलाइदिने काम त फेरि तपाईँहरूको हो नि त, यसमा किन सचेतना बढाउनु भएन त? होइन, एकदमै सही कुरा हो, त्यसमा काम नभएको भन्ने भएन होइन, यो काम भइरहेको छ। फेरि हामी त के कुरा हामी किसानको गुनासो के छ भने अब रासायनिक मल पाउनलाई त हरेक वर्ष हामीले सरकारलाई गुहार्नुपर्छ, हामीलाई मल देऊ भनेर भनिराख्नुपर्छ। अब यस्तो खेतीहरू गर्न लाग्दाखेरि हामीले उत्पादन गरेको चिजलाई बजारमा पुर्याउन सक्नेसम्म हाम्रो सामर्थ्य छैन, त्यसमा सरकारले हामीलाई सहयोग गर्दैन भने हामीले त खेती गरेर के गर्ने भन्ने गुनासो छ नि त फेरि किसानको। एकदमै सही हो। पहिलो कुरो त के भनौँ भन्दा यो हामीले यो कुरालाई बुझेर यो अहिले मात्रै होइन, हामीले विगत केही समयदेखि नै यो हाम्रा रैथाने बालीहरूको संरक्षण र उपयोग संरक्षण मात्रै गरेर नै हुँदैन, उपयोग गर्नुपर्छ, उपयोग गर्नको लागि फेरि संरक्षण गर्नुपर्छ। त्यो नीति चाहिँ सरकारले लिएको छ। यसमा थुप्रै हाम्रो नीतिगत व्यवस्थाहरू छन्। हाम्रो संविधानदेखि लिएर गएर हाम्रो चाहिँ अब कृषि जैविकता हामीसँग नीति छ, हामीसँग बिउ बिजन ऐन छ होइन, यी सबैले चाहिँ हाम्रो रैथाने बालीको प्रबन्धनको कुरा गर्छ। अब सरकारले गरेको कुरा यहाँले जुन प्रश्न गर्नुभयो के गरेछ अथवा किन केही भएको छैन भन्ने कुरा गर्दाखेरि चाहिँ सरकारले विगत केही वर्षदेखि एउटा यो राष्ट्रिय स्वरूपको राष्ट्रिय कार्यक्रम एउटा सञ्चालन गरिरहेको छ यो रैथाने बालीको संरक्षण र प्रवर्धनको लागि। रैथाने बाली संरक्षण र प्रवर्धन कार्यक्रमै भनेर हामीले गरिरहेका छौँ। त्यसमा चाहिँ अहिले हामीले जुन समस्या बतायौँ नि त्यो समस्यालाई सम्बोधन गर्ने गरिकन यसको चाहिँ हामीले 5वटा कम्पोनेन्टको यो हामीले कार्यान्वयन गरिरहेको अवस्था छ। पहिलो कुरो अलिकति समय लिएर बताउँ यहाँलाई, अब यो रैथाने बालीको बारेमा यसको अहिले पनि मैले भने सबभन्दा ठुलो पोषणको यसको महत्त्व छ। जलवायु परिवर्तनको बारेमा मैले बताएँ, पोषणको एउटा ठुलो महत्त्व छ। यहाँलाई बताउँ अहिले पनि हाम्रो बालबालिकाहरू 1/4 बालबालिका हाम्रो कुपोषित छन् अथवा पुड्को छ होइन। त्यसै गरिकन महिला दिदीबहिनीको रक्त अल्पता 34% छ। यो विश्वकै खराब तथ्याङ्क मध्येको हो र यो कुपोषणको मूल जड भनेको हाम्रो खानपानमा छ। एउटा अध्ययनको तपाईँलाई एउटा निष्कर्ष सुनाऊँ। काठमाडौँमा 2019मा एउटा अध्ययन भएको थियो। 2 वर्ष मुनिका बालबच्चाहरूको अध्ययन गर्दाखेरि के देखियो भन्नुहुन्छ भने बच्चाले खाने जुन क्यालोरी अथवा शक्तिको प्रमुख स्रोत छ नि त्यो चाहिँ तपाईँको हाम्रो के भन्छ हाम्रो एक जङ्क फुडबाट जो आमाको दुध चुसिराख्नुपर्ने उमेरको बच्चाको क्यालोरीको प्रमुख स्रोत 25% यो क्यालोरीको मुख्य स्रोत चाहिँ जङ्क फुड भएको छ। त्यसले गर्दा हाम्रो बालबच्चाहरू चाहिँ कुपोषित हुँदैछन् र यसले चाहिँ उसको शारीरिक विकास मानसिक विकास र भविष्यमा हामी जसो कर्णधार भन्छौँ नि यसमा नै असर पर्दै गएको छ। एउटा हाम्रो समग्र पुस्ता भर्खरको पुस्ता चाहिँ कुपोषणको एउटा ठुलो चक्रव्यूहमा फँसिराखेको छ। यो हामीहरूले सबैले बुझ्नुपर्ने कुरा हो। त्यो कुरा सम्बोधन गर्नको लागि पनि हाम्रा रैथाने बालीहरू महत्त्व छन्। किन भन्दा यी रैथाने बालीहरूमा शरीरलाई चाहिने पोषक तत्त्वहरू क्यालोरी कार्बोहाइड्रेटको अलावा हाम्रो यसमा प्रोटिन, यसमा राम्रो फ्याट, त्यसपछि गएर मिनरल्स अथवा यो खनिज तत्त्व, त्यसपछि गएर भिटामिन्स यति धेरै पाइन्छ। यसको बारेमा जानकारी कम छ। त्यो कारणले गर्दा त्यो जानकारी दिन र समाजमा योसँग व्याप्त गलत धारणा अहिले पनि तपाईँको यो रैथाने बालीहरू खास गरी यो कोदो फापर खानेलाई हेलाको दृष्टिले हेरिन्छ। अहिले पनि त्यसलाई सहरी क्षेत्रमा त्यस्तो हुँदैन। फेरि अहिले सहरी क्षेत्रमा यो कोदो फापर खाने मान्छेलाई अलि छुट्टै ठाउँमा राखिन्छ होइन, अनि त्यो सहज रूपमा पाउन पनि गाह्रो छ। अलिकति हामीले रेगुलर खानेकुरा भन्दा त्यो अलिकति महँगो पनि हुन्छ। एकदमै सही हो, त्यो एउटा राम्रो पक्ष हो। तर कुपोषणको जहाँ बढी समस्या छ नि त्यो ठाउँमा हामीले यसको महत्त्व बुझाएर त्यहाँ खुवाउन पर्ने आवश्यकता छ। त्यहाँ यसको विविधीकरण गर्नुपर्ने आवश्यक छ। त्यस कारणले पहिलो हामीले गरेको के हो, मैले भन्दै थिएँ, पहिलो गरेको के हो भन्दा यसको राम्रो पक्षको बारेमा सचेतना फैलाउने र नराम्रो पक्षको जुन समाजमा व्याप्त गलत धारणा छ त्यसलाई चिर्ने हिसाबले तपाईहरुले सचेतना फैलाइराख्नु भएको छ। त्यसमै अब हामीलाई बताइदिनुस् कि नेपालको कति ठाउँमा रैथाने बालीको खेती हुन्छ र त्यो जहाँ खेती हुन्छ त्यहाँका किसानले यसलाई व्यवसायीकरण गर्न अथवा भनौँ तोकिएको ठाउँमा पुर्याउन बेचबिखन गर्नलाई चाहिँ कतिको सहज वातावरण छ? यस्तो छ, पहिलो कुरो त हाम्रो लगभग हाम्रो 77 जिल्लामा यी रैथाने बालीहरू कुनै न कुनैको हुन्छ। हाम्रो तथ्याङ्कले त्यसो देखाउँछ होइन। हामी कहाँ बढी कोदो खेती हुन्छ, तर यो अब फापर, जौ, उवा, चिनो, कागुनो यिनीहरू चाहिँ कम खेती हुन्छ। र अब यो भर्खरै हामीले यो अन्तर्राष्ट्रिय यो कोदोजन्य बाली वर्ष नि मनायौँ। यसमा यिनै बालीहरू पर्छन्। विश्व चाहिँ त्यतातिर लागेको छ, जलवायु परिवर्तनको समस्या समाधान गर्न र कुपोषणको समस्या समाधान त्यता लागेको छ। हामी त्योभन्दा अगाडि नै हामीले यो विषयलाई सुरु गरिसकेका हौँ र अहिले पनि यहाँले भन्नुभएको जस्तै नेपाल सरकारले
किसानहरूको त्यो उत्पादनलाई सहरसम्म ल्याउनको लागि थुप्रै सहयोगको कुरा गरेका छ। जस्तै उदाहरणको लागि चाहिँ यसमा परिकार विविधीकरण सबभन्दा महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, भने मतलब अब यो रोटी ढिँडो यो बालबच्चाले मन पराउँदैन, तर यसमा मोमो, पिज्जा, मफिन होइन, ब्रेड होइन, कुकिज यो बनाएर बिस्किट बनाएर चाहिँ बजारीकरण गर्न सकियो भने चाहिँ यसको उत्पादन बढाउन सकिन्छ, डिमान्ड क्रिएट गर्न सकिन्छ। डिमान्ड क्रिएट गरेपछि किसानले उत्पादन गर्न र मेटेरियल्सलाई उत्पादन गर्ने भयो र व्यावसायिकता सिर्जना गर्न युवा व्यवसायहरू, महिला दिदीबहिनीहरूलाई चाहिँ यो व्यवसायमा ल्याउन सकिने भयो। त्यो उद्देश्यका साथ नेपाल सरकारले अहिले जुन रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत एउटा प्रमुख काम चाहिँ परिकार विविधीकरणको काम गरेको छ। त्यसमा चाहिँ हामीले देशभरिबाट होमस्टे सञ्चालकहरू, त्यस पछाडि गएर होटल सञ्चालकहरू, रेस्टुरेन्ट ओनरहरूलाई चाहिँ मास्टर ट्रेनरको रूपमा विकास गरेर देशभरि फैलाएका छौँ। उहाँहरूले अहिले तालिम दिँदै हुनुहुन्छ। त्यो भएपछि अहिले धेरै व्यवसायीहरू सहरमा गाउँमा पनि तपाईँको यो अघि भनेको रैथाने बालीको परिकार विविधीकरण गरेर पकाएर तुरुन्तै खाने तयारी खानेकुरा पनि हुन्छ र सेल्फ लाइफ अलिकति बढी भएको त्यसको महत्त्व बुझाउनु पर्यो। जस्तो गाउँमा चाहिँ कस्तो हुन्छ भने हाम्रो आमा दिदी बहिनीहरूलाई यसरी खेती गर्ने भनेर तालिम पनि दिइराख्नुहुन्छ होइन, उहाँहरूले खेती पनि गर्नुहुन्छ। तर खेती गर्दाखेरि कस्तो हुन्छ भने स्रोत साधन चाहियो। जस्तो कोदो रोप्नु भयो भने कोदोको बाली टिपेर त्यो लास्टमा त्यो कोदोको पिठो बन्ने बेलासम्मको मेहनत, त्यसको लागि त स्रोत साधन चाहियो, जनशक्ति चाहियो। तर अहिले हाम्रो खेती हुने ठाउँमा नेपालका कतिपय भूभागमा चाहिँ जनशक्ति छैन अथवा काम गर्ने मान्छे छैन। त्यसको लागि चाहिँ तपाईहरूले स्रोत साधन अथवा मेसिनहरू त्यो सहज तरिकाले गर्न मिल्ने अथवा थोरै व्यक्तिले गर्न मिल्ने गरी तपाईहरूले त्यो उपलब्धता गराइदिनु भयो भने त यसको लोप हुने अवस्थामा पुगेको केही कम होला अथवा खेतीतर्फ आकर्षित होला नि त मान्छेहरू होइन। अनि त्यो काम भइरहेछ, त्यो काम भएको छ। जस्तै उदाहरणको लागि अब हाम्रो जनशक्ति छैन, युवा जनशक्ति छैन, त्यसको लागि चाहिँ अहिले हामीले यो यन्त्रीकरण दुईटा हिसाबले, एउटा खेतीपातीमा पनि यन्त्रीकरण, जस्तो अब जोत्नको लागि होइन, जमिन तयार गर्नको लागि अब यो हाते ट्र्याक्टरको व्यवस्था यो हाम्रो कार्यक्रम अन्तर्गत सुविधा छ भने, अर्को चाहिँ तपाईँको जस्तो यो उत्पादन भइसकेपछि यो फल्न कतिपय चाहिँ फल्न चुट्न गाह्रो छ कि, त्यसको लागि पनि हामीले महिला मैत्री साना साना मसिनहरू हामीले प्रदर्शन गरेर किसानहरू उपलब्ध गराएको छ। एउटा उदाहरण दिउँ यहाँहरूलाई, हाम्रो नेपाल कृषि अनुसन्धान परिषदको सहयोगमा हामीले चाहिँ यो कर्णालीतिर यो चिनो फल्न एकदमै गाह्रो हुने, हेर्नुहोस् होइन, महिलाको आङ खस्ने समस्याको एउटा प्रमुख कारण त्यो पनि हुने। त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ चिनो कुटक भन्ने विकास गरियो र त्यो चाहिँ हामीले चाहिँ सङ्घीय सरकारले नै यो हामीले सङ्घीय संस्थाको माध्यमबाट पालिकाहरूमा हामीले प्रदर्शनको लागि देखाउनको लागि दियौँ र अहिले त्यो व्यापक भएको छ। त्यसै गरी कोदो फल्ने मेसिनहरू पनि व्यापक भएको छ। त्यस कारण यसरी काम चाहिँ भएकै छ, नभएको होइन। अर्को एउटा महत्त्वपूर्ण कुरा, कोदो किन खेती गर्दैन अथवा हाम्रो रैथाने बाली किन खेती गर्दैन भने लागतको तुलनामा पनि मैले भने नि, लागतको तुलनामा फाइदा कम छ। त्यसलाई पनि सम्बोधन गर्नुपर्छ राज्यले भनेर हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ एउटा नमुनाको लागि हो, यो चाहिँ हामीले 168 वटा पालिकामा छ अहिले। नमुनाको लागि चाहिँ उहाँहरूको लागत कम गर्नको लागि उहाँले पालिकाले तोकेको रैथाने बाली खेती गरिदिनु भयो भने चाहिँ प्रति रोपनी 900 को दरले उहाँले सोझै अनुदान पाउनुहुन्छ। त्यसै गरिकन पालिकाले तोकेको रैथाने बाली खेती गरेर सहकारीलाई बेच्नुभयो भने तपाईँको प्रति किलो 10 रुपियाँ पाउनुहुन्छ। यो चाहिँ एउटा नमुना मात्र, यो पालिकाहरूलाई यो एउटा देखाएको भनौँ न, नमुना देखाएको, त उहाँहरूले कपी गर्नु पऱ्यो, उहाँले अनुसरण गर्नुभयो भने यो हाम्रो रैथाने बालीहरू जुन अहिले हामीले लोप हुँदै गएको छ भनेको छौँ नि, त्यो चाहिँ तपाईँको फेरि पनि यो उसमा आउँछ, अहिले नै आउँछ। काठमाडौँमा यहाँहरूलाई बताउँ, अहिले काठमाडौँमा यहाँहरूले धेरै सानो रिटेल सपहरूमा पनि यो कोदो, फापर, जौ, वा चिनो, कागुनको तपाईँले पिठोहरू, दानाहरू पाउनुहुन्छ। त्यति मात्रै होइन, अहिले तयारी खाद्य वस्तु, यी रैथाने बालीमा आधारित तयारी खाद्य वस्तुहरू चाहिँ काठमाडौँको धेरै हाम्रो रेस्टुरेन्टहरूमा पाउनुहुन्छ। हामीले नै प्रवर्धन गरेर कतिपय त्यस्ता रेस्टुरेन्ट छन्, यहाँहरूलाई आवश्यक पऱ्यो भने पनि त्यो उपलब्ध हुने अवस्था चाहिँ छ। अहिले कृषि जैविक विविधता दिवस मनाइराख्नु भएको छ अहिले तपाईँहरूले होइन। अब अन्त्यमा हामीलाई बताइदिनुहोस् कि यो रैथाने बालीको लोप हुन नदिन संरक्षण गर्न अब के गर्दै हुनुहुन्छ तपाईँहरू? मैले अघि पनि अलिकति बताएँ, हामी चाहिँ पहिला यो सङ्घीय सशर्त अनुदान मार्फत चाहिँ पालिकाहरूमा चाहिँ यो कृषि जैविकता संरक्षण र रैथाने बाली संरक्षण र प्रवर्धन यो दुईटा कार्यक्रम छ हाम्रो। यसको लागि चाहिँ हामीले सङ्घीय सशर्त पठाएको छ। यसमा चाहिँ हामीले रैथाने बाली प्रवर्धन गर्ने पनि व्यवस्था गरेको छ। त्यसमा सामुदायिक बिउ ब्याङ्क मार्फत चाहिँ यो रैथाने बालीको संरक्षण गर्ने र यसलाई चाहिँ दर्ता गर्ने होइन, राष्ट्रिय जिन ब्याङ्क छ,
लोप हुन लागेकोलाई त्यहाँ जम्मा गर्ने, त्यहाँ जम्मा राख्यौँ भने हामीले 100 वर्षसम्म बच्न सक्छ। किसानको खेतमा हरायो बिलायो भने पनि त्यो जिन ब्याङ्कबाट फेरि लगेर खेती गर्न सकिन्छ। त्यो काम पनि गरिराखेका छौँ। त्यो मात्रै नभइकन यो व्यवसायहरूलाई सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसमा व्यवसाय यदि बनेन भने चाहिँ कोही पनि यसमा आइराख्दैन अथवा कोही पनि यसमा आकर्षित हुँदैन। त्यसको लागि चाहिँ व्यवसायहरूलाई जस्तो तपाईँले होमस्टे सञ्चालन गर्न चाहनुभयो, कोसिल घर स्थापना गर्न चाहनुभयो, बेकरीको उद्योग खोल्न चाहनुभयो, अनि त्यसपछि गएर प्याकेजिङ लेबलिङ ब्रान्डिङ गरेर यसको मार्केटिङ गर्न चाहनुभयो भने त्यसको सहयोग गर्ने कार्यक्रमहरू रहेको छ। त्यसै गरिकन चाहिँ अब जाने बाटो भनेको चाहिँ हामीले एउटा अहिले हामीले सङ्घीय परिवेशमा छौँ। त्यो हिसाबले अब 16औँ योजना हाम्रो अगाडि आइराखेको छ। हामीले राष्ट्रिय योजना आयोगसँग अनुरोध गरेका छौँ एउटा राष्ट्रव्यापी रूपमा एउटा हुनसक्छ भने राष्ट्रिय गौरवको एउटा आयोजना नै यो कृषि जैव विविधता संरक्षण रैथाने बाली प्रवर्धनको 16औँ योजनामा एउटा राष्ट्रिय एउटा कार्यक्रम ठुलो कार्यक्रम चाहिँ 16औँ योजना लागू गरौँ भन्ने एउटा छ। अर्को चाहिँ तपाईँको अहिले चाहिँ हामीले तुरुन्तै गर्न सकिने यहाँहरू हामी सबै मिलेर यो कुनै एउटा पक्षले मात्रै गरेर सम्भव हुने कुरो भएन। यसमा चाहिँ मिडियाको उत्तिकै योगदान छ, सरकारहरू योगदान छ, सरकारवालाहरूको उत्तिकै योगदान छ। हामीले के भनेका छौँ भन्दा दुईवटा काम अहिले तुरुन्तै गर्न सकिन्छ। यो पालि हाम्रो सरकारको बजेट कार्यक्रम मार्फत पनि आयो, यहाँहरूले यदि याद गर्नुभएको छ भने त्यसमा रैथानेमा गर्व गरौँ भनेर आयो। अर्को चाहिँ हाम्रो दुईवटा कार्यक्रमको हिसाबले चाहिँ विद्यालयमा हामी दिवा खाजाको कार्यक्रम छ नेपाल सरकारले धेरै वर्षदेखि। त्यो दिवा खाजाको कार्यक्रम अहिले मैले कुपोषणको कुरा गरेँ नि, त्यसलाई पनि सम्बोधन गर्न र शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि चाहिँ दिवा खाजामा हाम्रो रैथाने बालीको परिकार चाहिँ हाम्रो टेलिभिजन हेर्नुहुने सम्पूर्ण हाम्रो पालिकाका हाम्रा होइन जनप्रतिनिधिहरू लगायत सम्पूर्ण स्तरको अनुरोध चाहिँ त्यो हाम्रो एउटा अभियान गरेका छौँ हामीले विद्यालय शिक्षामा तपाईँको दिवा खाजामा। अर्को चाहिँ अरू सरकारी कार्यक्रम किताबमा हाम्रो करिकुलममा पाठ्यक्रममा चाहिँ यसलाई समावेश गर्नु पर्यो भनेर हामीले कार्यविधिमै त्यो कुरा उल्लेख गरेका छौँ। कतिपय ठाउँमा गर्नु पनि भएको छ। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ सार्वजनिक कार्यक्रमहरू र सरकारी यो बैठक गोष्ठी तालिम आदिमा चाहिँ रैथाने बालीको खाजालाई अनिवार्य गर्यौँ। त्यसो गर्दा के हुन्छ भन्दा अघि भनेको कुरा कि त्यसो गर्दा फेरि लोप हुन थालेको संरक्षण पनि हुन्छ। किसानले उत्पादन पनि गर्छ, उसले बजार पायो, उचित मूल्य पायो भने त उसले खेती गर्छ नि त। त्यसकारण त्यो गर्नको लागि त्यो सुनिश्चित गर्नलाई सरकारले पहिला बाटो देखाउनु पर्यो। त्यसकारणले दिवा खाजामा पहिला यसलाई समावेश गर्नु पर्यो अनिवार्य, र सरकारी र सार्वजनिक कार्यक्रममा खाजामा चाहिँ यो रैथाने बालीको खाजालाई अनिवार्य गऱ्यौँ मात्रै भने अहिले हामीले जुन भन्यौँ नि लोप हुँदै गएको समस्या पनि समाधान हुन्छ र कृषि जैव विविधता संरक्षण पनि यसो ठुलो टेवा पुर्याउँछ र यो हाम्रो देशमा व्याप्त कुपोषण गरिबी त्यसपछि गएर जलवायु परिवर्तनको समस्या यो सबैलाई समाधान गर्नको लागि हुन्छ। तपाईँहरूका योजनामै सीमित नहोस्, कार्यान्वयन होस्, यही अपेक्षा गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो कृषि मन्त्रालयका सहसचिव रामकृष्ण श्रेष्ठ। नेपालमा रैथाने बालीको महत्त्व र लोप हुँदै जानुको कारणबारे हामीले कुराकानी गर्यौँ।